नमस्ते साथीहरू, म राधेश्याम ठाकुर। आज फेरि पनि आइसकेको छु विश्वको इतिहास प्रशासन सेवाको प्रथम पत्रको विश्व इतिहासको बारेमा आज हामी चाहिँ पढ्छौँ। विश्व इतिहासमा मानव जातिको विकास कसरी भयो, कहाँबाट भयो, त्यसको उत्पत्ति कहाँबाट भएको हो, मानिसले के क्रियाकलापहरू पहिला प्राचीन कालमा गरिन्थ्यो, त्यसको सम्पूर्ण जानकारी आज हामी चाहिँ पाउँछौँ। विश्वको इतिहासमा पहिला हामी चाहिँ इतिहासको बारेमा पढ्नुपर्ने हुन्छ। इतिहास कसलाई भनिन्छ? इतिहास, हिस्टोरी, इङ्ग्लिसमा हिस्टोरी भन्छ। इतिहास भन्नुको अर्थ हुन्छ विगतमा घटेको घटनालाई निवर्तमान अवस्थामा हेर अध्ययन अथवा विश्लेषण गर्ने जुन क्रियाकलाप हो त्यसलाई चाहिँ हामी चाहिँ इतिहास भन्छौँ। जुन विगतमा घटेको क्रियाकलाप छ त्यसलाई हामी चाहिँ आजको डेटमा पढ्छौँ, अध्ययन गर्छौँ, त्यसलाई नै इतिहास भन्छ। विगतमा घटेको घटनालाई निवर्तमान अवस्थामा अध्ययन तथा विश्लेषण गर्नु नै इतिहास, गर्नुलाई नै इतिहास भनिन्छ। इतिहास भन्नुको अर्थ विगतमा घटेको घटनालाई आजको डेटमा वर्तमान अवस्थामा अध्ययन तथा विश्लेषण गर्नुलाई नै इतिहास भनिन्छ। अब इतिहास पढिसकेपछि विश्वको इतिहासको बारेमा हामी चाहिँ पढ्नुपर्ने हुन्छ। विश्वको इतिहास भन्नाले वर्ल्ड हिस्ट्री भन्नाले मानव जातिको उत्पत्ति, विकासक्रम तथा क्रियाकलापको बारेमा तथा त्यसको क्रियाकलापको बारेमा वर्तमान अवस्थामा विश्लेषण तथा मूल्याङ्कन गर्नुलाई नै विश्वको इतिहास भनिन्छ। विश्वको इतिहास भन्नाले मानव जातिको उत्पत्ति, विकास र त्यसले के क्रियाकलाप गरिराखेको थियो त्यसको बारेमा चाहिँ हामी वर्तमान अवस्थामा जुन अध्ययन, विश्लेषण अथवा मूल्याङ्कन गर्छौँ त्यसलाई चाहिँ विश्वको इतिहास भनेर चिनिन्छ। यो हिस्ट्री जुन हामी भन्छौँ, हिस्टोरी शब्द युनानी भाषाको हिस्टोरिया भन्ने शब्दबाट आएको हो। के रहेछ भन्दाखेरि हिस्ट्री जुन हामी भन्छौँ, हिस्टोरी शब्द कहाँबाट आएको भन्दाखेरि युनानी भाषा हो। यो चाहिँ कुन शब्दबाट आएको रहेछ भन्दाखेरि हिस्टोरिया भन्ने शब्दबाट यो चाहिँ हिस्ट्री भन्ने शब्द आएको देखिन्छ। र फादर अफ हिस्ट्री भनेर कसलाई चिनिन्छ? फादर अफ हिस्टोरी भनेर हिरोडोटस कसलाई चिनिन्छ भन्दाखेरि हिरोडोटसलाई चिनिन्छ। फादर अफ
हिस्टोरीको बारेमा अध्ययन जुन गर्छ त्यसलाई चाहिँ अब के अरे अध्ययन भन्ने विषयलाई नै चाहिँ इतिहास भयो, हिस्ट्री भयो। त्यसको पिता भनेर, इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ भने फादर अफ मोडर्न हिस्ट्री, फादर अफ मोडर्न हिस्ट्री, मोडर्न हिस्ट्रीको फादर भनेर कसलाई बुझिन्छ भने थुकोडाइडिज, उहाँ साइन्टिस्ट हुनुहुन्छ थुकोडाइडिज। फादर अफ मोडर्न हिस्टोरी भनेर थुकोडाइडिजलाई चिनिन्छ। फादर अफ हिस्टोरी भनेर कसलाई चिनिन्छ भन्दाखेरि हेरोडोटसलाई चिनिन्छ भने फादर अफ मोडर्न हिस्टोरी भनेर कसलाई चिनिन्छ भन्दाखेरि थुकोडाइडिज। विश्वको इतिहासलाई 5 भागमा वर्गीकरण गरेको छ। 5 भागमा वर्गीकरण गरिएको छ। एउटा प्राग ऐतिहासिक युग, प्राग ऐतिहासिक युग भन्छ। इतिहासलाई, विश्वको इतिहासलाई 5 भागमा विभाजन गरेको छ। प्राग ऐतिहासिक युग, एउटा हुन्छ प्राचीन काल, प्राचीन युग, प्राचीन काल, एउटा हुन्छ मध्यकाल, एउटा हुन्छ आधुनिक काल, आधुनिक काल, एउटा अर्को हुन्छ समकालीन, समकालीन युग। प्राग ऐतिहासिक युगको प्राय त्यति उ नै छैन, इतिहास नै त्यति छैन। प्राचीन कालमा रोम सभ्यताहरू, मिश्र सभ्यताहरूको बारेमा जानकारी पाएको थियो। मध्यकालमा गौरवमय क्रान्तिहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्रामहरू भएको थियो, पुनर्जागरण, म्याग्ना कार्टाको व्यवस्था भएको थियो। आधुनिक कालमा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धहरू चलेको थियो र समकालीन युग अहिले अवस्था चलिराखेको अवस्था देखिन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि मानव जातिको सुरुवात, मानव जातिको उत्पत्ति तथा प्रारम्भ प्राग ऐतिहासिक युगबाट भएको मानिन्छ। मानव जातिको उत्पत्ति तथा प्रारम्भ, सुरुवात कहाँबाट भएको भन्दाखेरि प्राग ऐतिहासिक युगबाट भएको हो। यसलाई 2 भागमा विभाजन गरिन्छ। यसको 2वटा टाइप हुन्छ। प्राग ऐतिहासिक युगको 2वटा टाइप हुन्छ। एउटा पूर्व पाषाण युग, पूर्व पाषाण युग भन्छ र एउटा नव पाषाण युग, नव पाषाण युग भन्छ। यो पूर्व पाषाण युगमा के भएको थियो भन्दाखेरि मान्छेहरूले ढुङ्गाको औजार प्रयोग गरेको थियो। मान्छेहरूले बाँदरको अवस्था जुन थियो, हेरोडोटस के अरे मान्छेको बन्दरको अवस्था पहिला बुझिन्छ नि, बन्दरको अवस्थामा थियो, त्यति बेला चाहिँ पूर्व पाषाण युग थियो र त्यति बेला के गरेको थियो भन्दाखेरि ढुङ्गाको औजार प्रयोग गरेको थियो। सबभन्दा पहिला मानवले सबभन्दा पहिले के प्रयोग गरेको थियो भन्दाखेरि आगो भन्छ। पूर्व पाषाण युगमा मानवले सबभन्दा पहिलो प्रयोग गर्ने कुन रहेछ भन्दाखेरि आगो पूर्व पाषाण युगमा प्रयोग गरेको हो। त्यसपछि ढुङ्गाको औजारहरू, ढुङ्गाको औजारको प्रयोग गरेको। यो कुन युगमा भन्दाखेरि पूर्व पाषाण युगमा आगोको प्रयोग, ढुङ्गाको औजारहरूको प्रयोग कुन युगमा गरेको भन्दाखेरि पूर्व पाषाण युगमा गरेको। नव पाषाण युगमा के गरेको थियो भन्दाखेरि मान्छेले अब चाहिँ पूर्व पाषाण युगभन्दा अलिकति एडभान्स भइसकेको थियो र यो पूर्व पाषाण युग ईसा पूर्व पाषाण युग ईसा पूर्व 1000 देखि लिएर 600 वर्ष
पूर्वको अवस्था हो भन्ने बुझिन्छ, हो भन्ने बुझिन्छ है त। यति प्राय के अरे कहिलेकाहीँ सोध्छ मानव जातिले सबभन्दा पहिलो के प्रयोग गरेको थियो भन्दाखेरि आगो। यो संसारमा आयो भने मान्छेले सबभन्दा पहिला के प्रयोग गरेको थियो भन्दाखेरि आगो, किनभने खाना व्यवस्था गर्नको निम्ति यो मान्छेले आगो चाहिँ प्रयोग गरेको अवस्था थियो। र त्यसपछि अर्को के थियो भन्दाखेरि मानव के अरे प्राग ऐतिहासिक युगमा यति मात्र हो। त्यसपछि अर्को हुन्छ प्राचीन युग। प्राचीन युगमा धेरै कुराहरू छ। प्राचीन युग, प्राचीन युग भन्नाले मानव जाति उत्पत्ति भएको ईसा पूर्व तेस्रो शताब्दीदेखि लिएर पाँचौं शताब्दीसम्मको अवधिलाई प्राचीन युग भनेर बुझिन्छ। प्राचीन युग भन्नाले के हुन्छ भन्दाखेरि मानव जाति जुन उत्पत्ति भयो त्योदेखि लिएर ईसा पूर्व तेस्रो शताब्दीदेखि लिएर पाँचौं शताब्दीसम्मको जुन समय अवधि थियो त्यसलाई चाहिँ प्राचीन युग भनेर बुझिन्छ। यो प्राचीन युगमा 6 वटा सभ्यताको सुरुवात भएको थियो। यो प्राचीन युगमा विभिन्न निम्न सभ्यताको विकास भएको थियो। सबभन्दा 1 नम्बरमा कुन सभ्यता थियो भन्दाखेरि मिस्रको सभ्यता, मिस्र सभ्यता। त्यस पछाडि थियो मेसोपोटामियाको सभ्यता। यो हामी चाहिँ क्रमवाइज सबैको बारेमा पढ्छौँ। तेस्रो नम्बरमा छ सिन्ध घाटी सभ्यता। चौथो नम्बरमा छ युनानी सभ्यता। पाँचौं नम्बरमा रोम सभ्यता र छैठौं नम्बर 6 वटा प्राचीन युगमा सभ्यता थियो। प्राचीन चीन सभ्यता यो चाहिँ छैठौं। प्राचीन युगमा कतिवटा सभ्यतामा मान्छे चाहिँ विकास भएको थियो भन्दाखेरि 6 वटा सभ्यतामा सबभन्दा सुरुमा मिस्र सभ्यता सुरु भएको थियो। पछि बिस्तारै मान्छे चाहिँ अलिकति एडभान्स हुँदै गएको अवस्था देखिन्छ। र अब हामी चाहिँ मिस्र सभ्यताको बारेमा हामी चाहिँ जानकारी पाउँछौँ। मिस्र सभ्यताको बारेमा हामी चाहिँ जानकारी पाउँछौँ। मिस्र सभ्यता संसारको सबैभन्दा पुरानो सभ्यता मिस्र सभ्यता हो। प्राचीन युगमा मान्छेको जब विकास हुन थाल्यो भने सबभन्दा पहिला कुन सभ्यता सुरु भएको हो भन्दाखेरि मिस्रको सभ्यता सुरु भएको हो। मिस्र सभ्यता कहाँ सुरु भएको थियो भन्दाखेरि नील नदीको किनारामा। मिस्र सभ्यता नील नदीको किनारामा अवस्थित रहेको थियो। नील नदीको किनारामा अवस्थित रहेको
रहेको थियो। नील नदी, अब नील नदी के हो भन्दाखेरि अलिकति जानकारी पाइहाल्नु। नील नदी अफ्रिकाबाट बग्दै डेल्टा बनाएर भूमध्य सागरमा मिल्दछन्। अब के रहेछ भन्दाखेरि अलिकति यहाँ ध्यान दिएर सुन्नुपर्ने के रहेछ भन्दाखेरि मिश्र सभ्यता संसारको सबभन्दा पुरानो सभ्यता हो। मिश्र सभ्यता कहाँ अवस्थित थियो भन्दाखेरि नील नदीको किनारामा अवस्थित रहेको थियो। र नील नदी कहाँ रहेको छ भन्दाखेरि यो नील नदी अफ्रिकाबाट बग्दै डेल्टा बनाएर भूमध्य सागरमा मिल्दछ। यो डेल्टा बनाएर, डेल्टा मिन्स वाट, कहिलेकाहीँ यो डेल्टा के हो, यो डेल्टा भन्नुको अर्थ के रहेछ भन्दाखेरि नदी समुद्रमा मिल्छ। त्यो नदी समुद्रमा मिल्नु अघि, त्यो नदीले ल्याएको माटो जुन थुपारेर जुन त्रिकोण आकारको जुन एउटा भूभाग बनाएको हुन्छ, जमिन बनाएको हुन्छ, त्यसलाई चाहिँ डेल्टा भन्छ। फेरि पनि सुन्नुहोस्, एउटा नदी हो, यो नदी चाहिँ समुद्रमा मिल्छ। अब समुद्रमा मिल्छ भने यो नदी चाहिँ यो नदीमा पानी बग्दै जान्छ। पानी बग्दै जाँदाखेरि त यहाँ त माटो पनि जान्छ नि त। त माटो जाँदा जाँदै समुद्रमा मिल्नु अघि यो माटो एकदमै थुप्रिएर एउटा त्रिकोण आकारको शेपमा भूभाग जमिन बन्छ, जसलाई चाहिँ डेल्टा भन्छ, है त। त नील नदी अफ्रिकाबाट बग्दै जान्छ र भूमध्य सागरमा मिल्छ। र भूमध्य सागरबाट मिल्नु भन्दा अघि त्यो नदीले, नील नदीले जुन बगाएर लगेको माटो जुन हुन्छ, त्यसलाई चाहिँ नदीको अगाडि चाहिँ थुपारेर, मिल्नु अघि जुन थुपारेको हुन्छ, जुन त्रिकोण आकारको जुन शेपमा थुपारेको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डेल्टा, है त। ओके, अब त्यस पछाडि के रहेछ भन्दाखेरि मिश्र राज्यलाई नील नदीको वरदान वा नील नदीको छोरी भनेर चिनिन्छ। नील नदीको छोरी भनेर चिनिन्छ। नील नदीको छोरी भनेर चिनिन्छ। मिश्र राज्यलाई नील नदीको छोरी भनेर चिन्छ। त्यस पछाडि के रहेको छ भन्दाखेरि मिश्र सभ्यतामा राजालाई फराह भनिन्थ्यो। मिश्रको सभ्यतामा राजालाई फराह भनिन्थ्यो। मिश्र सभ्यताको ईसा पूर्व 300 देखि लिएर ईसा पूर्व 2500 सम्मको समय अवधिलाई पिरामिड युग भनेर भनिन्छ। पिरामिड युग भनेर बुझिन्छ। के रहेछ भन्दाखेरि मिश्र सभ्यताको ईस्वी सम्वत 300 देखि लिएर 2500 सम्मको जुन समय अवधि हो, त्यसलाई पिरामिड युग भनेर बुझिन्छ। मिश्र सभ्यताको सबभन्दा ठुलो पिरामिड, यो क्वेसनहरु आइराखेको हुन्छ। मिश्र सभ्यताको सबभन्दा ठुलो पिरामिड, मिश्र सभ्यताको सबभन्दा ठुला पिरामिड भनेर गिर्जा पिरामिड भयो।
गिर्जा पिरामिड हो। यो कहिले कहाँ आइराखेको हुन्छ? मिश्र सभ्यताको सबभन्दा ठुलो पिरामिड भनेर कसलाई बुझिन्छ भन्दाखेरि गिर्जा पिरामिडलाई बुझिन्छ। त्यस पछाडि अर्को के बुझिन्छ भन्दाखेरि मिश्र सभ्यताको बेलामा मानिसहरूको कला संस्कृति तथा वस्तुकला निर्माणमा अगाडि बढिसकेको अवस्था देखिएको थियो। अब यसमा के रहेछ भन्दाखेरि यो मिश्रको सभ्यतामा मान्छेहरूले चाहिँ अब कला संस्कृति पनि देखाइराख्ने अवस्था थियो। अब कला संस्कृति कस्तो भन्दाखेरि मूर्तिहरू बनाउने, ढुङ्गा त्यति बेला त एकदमै धेरै ढुङ्गा थियो, त्यो ढुङ्गाको मूर्तिहरू बनाउने। यो मिश्र सभ्यताको मान्छेहरूको जीवन जङ्गलमै बित्ने अवस्था थियो, त्यहाँ चाहिँ ढुङ्गाहरू बढी हुने, त त्यहाँ चाहिँ यो मान्छेहरूले मूर्ति बनाउने, चित्रकला वस्तुकलाहरूको कलामा चाहिँ यो उहाँहरू चाहिँ अगाडि बढिसकेको अवस्था देखिन्थ्यो। त्यस पछाडि के रहेछ भन्दाखेरि मिश्रहरूले संसारको सर्वोत्कृष्ट मूर्ति स्फिनिक्स को मूर्ति निर्माण गरेको थियो। अब यसमा के रहेछ भन्दाखेरि त्यो जसमा टाउको मानिसको र जिउ सिङको हुन्छ, र स्फिनिक्स मूर्तिको लम्बाइ 170 फिट र चौडाइ 60 फिट रहेको, लम्बाइ 160 फिट र चौडाइ चाहिँ 70 फिट रहेको मानिन्छ। अब यहाँ के रहेको छ भने अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि मिश्रहरूले संसारको सबभन्दा, मिश्रकै सभ्यतामा यो सुरु बनेको हो, मिश्रहरूले संसारकै सबैभन्दा सर्वोत्कृष्ट मूर्ति वास्तुकलामा यहाँहरू अगाडि हुनुहुन्थ्यो, सर्वोत्कृष्ट मूर्ति स्फिनिक्सको मूर्तिको निर्माण गर्यो। स्फिनिक्स मूर्ति यत्रो फेमस किन हो भन्दाखेरि स्फिनिक्स मूर्तिमा टाउको चाहिँ मानिसको थियो र बडी चाहिँ जिउ चाहिँ सिङको थियो, सिङ जुन शेर हुन्छ त्यसको थियो। स्फिनिक्स मूर्तिको लम्बाइ 160 फिट र चौडाइ चाहिँ 70 फिट रहेको अवस्था देखिन्छ। यो चाहिँ कसले बनाएको थियो भन्दाखेरि मिश्रहरूले बनाएको थियो। यसको चाहिँ धेरै क्वेसनहरू, यस्तो क्वेसनहरू आइराखेको हुन्छ। स्फिनिक्स मूर्ति कुन सभ्यतामा बनेको थियो भन्दाखेरि मिश्रहरूको सभ्यतामा बनेको थियो। मिश्रको राजा युटमस द्वितीयलाई मिश्रहरूको नेपोलियन भनेर चिनिन्थ्यो। नेपोलियन भनेर
नेपोलियन भनेर चिनिन्थ्यो। नेपोलियन भनेर चिनिन्थ्यो। मिश्रहरूको नेपोलियन भनेर कसलाई चिनिन्छ भन्दाखेरि युटमस द्वितीयलाई चिनिन्थ्यो। उहाँ चाहिँ कहाँको राजा भन्दाखेरि मिश्र राज्यको राजा हुनुहुन्थ्यो। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि मिश्रहरूले पात्रो भन्नाले क्यालेन्डरको विकास गरेको थियो। मिश्र सभ्यताको बेलामा यो मिश्रहरूले पात्रो क्यालेन्डरको विकास गरेको थियो। के कारणले गर्दा भन्दाखेरि यो नील नदीको किनारामा थियो, त कति बेला बाढी आउँछ, कति गते आउँछ, कति बेला आउने, कुन मौसममा आउने, यस्तो गरेर त्यसको कारणले गर्दा क्यालेन्डरको उहाँहरूले विकास गरेको थियो। मिश्र सभ्यताको बेलामा समाजमा पाँच प्रकारको मानिस बसोबास गरिन्थ्यो। 5 प्रकारको मानिसहरूको परिवार बसोबास गरिन्थ्यो। मानिसहरूको परिवार बसोबास गरिन्थ्यो। अब कुन परिवारहरू, कस्तो परिवारहरू बसोबास गरिरहेको थियो भन्दाखेरि सबभन्दा माथिल्लो तहको परिवार कुन थियो भन्दाखेरि राजपरिवार, अनि त्यस पछाडि सामन्त परिवार थियो, अनि त्यस पछाडि पुजारी पण्डितहरूको परिवार, त्यस पछाडि मध्यमवर्गीय परिवार र लास्टमा दासी नोकरी गर्ने मान्छेहरू दासी परिवार। 5 प्रकारको परिवारहरू मिश्रको सभ्यता मान्छेहरू बसोबास गरिन्थ्यो। 5 प्रकारको परिवारहरू त्यति बेला पाइन्थ्यो। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि मिश्रहरूले बाढी आउने समयलाई आखेट बनिन्थ्यो। बाली लगाउने समयलाई पेरेट भनिन्थ्यो। भने बाली काट्ने समयलाई सोमु भनेर चिनिन्थ्यो। के रहेछ भन्दाखेरि मिश्रहरूले आफ्नो समयलाई 3 भागमा विभाजन गरेको थियो। मिश्रहरूले मौसमको आधारमा समयलाई 3 भागमा विभाजन गरेको थियो। बाढी आउने समयलाई आखेट भनिन्थ्यो, बाली लगाउने समयलाई पेरेट भनिन्थ्यो भने बाली काट्ने समयलाई सोमु भनिन्थ्यो, है त। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि मिश्रहरूको बेलामा चन्द्रमासको आधारमा 29.5 दिन एक महिनामा हुने र 354 दिन एक वर्षमा हुने।
सौर्यमासको आधारमा, यो चन्द्रमासको आधारमा थियो, सौर्यमासको आधारमा के थियो भन्दाखेरि 1 महिनामा 30 दिन, 1 महिनामा 30 दिन र 1 वर्षमा 365 दिन हुन्थ्यो। मिश्रहरूको पालामा 1 महिनामा 30 दिन सौर्यमासको आधारमा, सूर्यको आधारमा र के अरे 1 वर्षमा 365 दिन हुन्थ्यो भने चन्द्रमासको आधारमा उहाँहरूले चन्द्रमाको आधार लिन्थ्यो र 29.5 दिन 1 महिनामा र 354 दिन 1 वर्षमा हुने भनेर चाहिँ देखाइएको रहेको छ। त्यस पछाडि अर्को रहेछ, यो मिश्रहरूले कथा कविताहरू पनि लेख्ने गरिन्थ्यो। मिश्रहरूले कथा कविता पनि लेख्ने गरिन्थ्यो। त केमा लेखिन्थ्यो भन्दाखेरि मिश्रहरूले पेप्रिसको लामो पातमा कथा कविता लेखेको पाइन्छ। अब वन जङ्गलमा ठुल्ठुलो लामो पात भएको रुख बिरुवाहरू पाइन्थ्यो, त्यसको लामो पातमा चाहिँ कथा कविता लेखेको पाइन्छ, जुन बेलायतको सङ्ग्रहालयमा सुरक्षित राखिएको पाइन्छ। बेलायतको सङ्ग्रहालयमा सुरक्षित राखिएको छ। अहिले पनि बेलायतको सङ्ग्रहालयमा राखिएको छ त्यो कुराहरू। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि लामो पातको लम्बाइ, पेप्रिस पातको लम्बाइ 135 फिट र चौडाइ 17 इन्च हुन्थ्यो। 135 फिट र चौडाइ 17 इन्च हुने गर्दथ्यो। यत्रो ठुलो पात थियो। लम्बाइ 135 फिट र चौडाइ 17 इन्च हुने गर्दथ्यो। त्यस पछाडि अर्को रहेछ, मिश्रहरूले तामाको हतियार मिश्रहरूले तामाको हतियार निर्माण गरिएको थियो। त्यति बेला तामाहरू पाएको, वन जङ्गलमा तामाहरू पाइन्थ्यो, तामा जुन खनिजको रूपमा पाइन्छ, त्यसबाट चाहिँ यो मिश्रहरूले तामाको हतियारहरू पनि बनाएको अवस्था देखिन्थ्यो। यति कुराहरू हो मिश्रको सभ्यताको बारेमा चाहिँ हामीले जानकारी पाउनुपर्ने कुराहरू। मिश्रहरू एकदमै सुरुको अवस्था हो, यो प्राचीन युगको सुरुको अवस्था, मान्छे त्यति डेभलपमेन्ट नभएको अवस्थाहरूमा यो कुराहरू आइराखेको हुन्छ र मिश्र सभ्यताबाट क्वेसनहरू पनि आइराखेको हुन्छ। त अलिकति विचार गरेर हामीले चाहिँ पढ्नुपर्ने अवस्था देखिन्छ। त्यस पछाडि अर्को हुन्छ मेसोपोटामियाको सभ्यता। मेसोपोटामियाको सभ्यता दोस्रो नम्बरमा मेसोपोटामियाको सभ्यता। मेसोपोटामिया भन्नाले दुई नदीको बीचमा पाइने ठाउँलाई मेसोपोटामिया भनिन्छ। मिश्रको सभ्यता र सिन्ध घाटी सभ्यता। मिश्रको सभ्यता र सिन्ध घाटी सभ्यता नदीको किनारामा अवस्थित भए तापनि अवस्थित रहेको छ भने मेसोपोटामिया
मेसोपोटामियाको सभ्यता, मेसोपोटामियाको सभ्यता दुई नदीको बीचमा पाइएको थियो। दुई नदीको बीचमा पाइएको थियो। कुन नदीको बीचमा भन्दाखेरि मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीको बीचमा पाइएको थियो। युफ्रेटस र टिग्रिस नदीको बीचमा पाइएको थियो। यो मेसोपोटामिया शब्द जुन हो त्यो चाहिँ युनानी शब्द हो। यो मेसोपोटामिया नाम किन राखेको भन्दाखेरि युनानी भाषामा मेसोपोटामिया भन्नुको अर्थ हुन्छ दुई नदीको बीचको ठाउँ। त यो मेसोपोटामिया सभ्यता दुई नदीको बीचमा पाइने भएको हुनाले यसलाई मेसोपोटामियाको सभ्यता भनेर चिनिन्छ। र मेसोपोटामिया सभ्यताको केही भाग सिरियामा पर्दछ भने ठुलो भाग इराकमा पर्दछ। यो ठुलो भाग चाहिँ केही भाग सिरियामा पर्दछ भने ठुलो भाग इराकमा परेको अवस्था देखिन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि मेसोपोटामियाको सभ्यतामा मेसोपोटामियाको सभ्यतामा युफ्रेटस नदी इराकमा 1300 किलोमिटर सम्म बगेर र टिग्रिस नदी यो धेरै इम्पोर्टेन्ट। यो क्वेसन यहाँबाट क्वेसनहरु आइराखेको हुन्छ, अलिकति विचार गरेर पढ्नु। र टिग्रिस नदी 885 किलोमिटर बगेर इराकमा 885 किलोमिटर बगेर यो समुद्रमा मिल्ने गर्दछ। अब यसमा के रहेछ भन्दाखेरि यो जुन मेसोपोटामिया सभ्यता हो युफ्रेटस नदी सभ्यतामा युफ्रेटस नदी इराकमा चाहिँ 1300 किलोमिटरसम्म बग्छ र टिग्रिस नदी 885 किलोमिटर बगेर चाहिँ र यो चाहिँ समुद्रमा मिल्ने चाहिँ गर्दो रहेछ। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि यो मेसोपोटामिया सभ्यतामा हँसिया आकारको उर्वर भूमि भएको हुनाले हँसिया आकारमा उर्वर भूमि भएको हुनाले यो भूमिलाई
अर्धचन्द्राकार अर्धचन्द्राकार उर्वर भूमि भनेर चिनिन्छ। अब यसमा के रहेछ भन्दाखेरि युफ्रेट के अरे मेसोपोटामियाको सभ्यतामा चाहिँ अब यो इराक र सिरियाको एरिया हो, यहाँ चाहिँ उर्वर भूमि एकदमै कम मात्रामा थियो र उर्वर भूमि कहाँ कम मात्रामा थियो भन्दा हँसिया आकारमा थियो। त्यो हँसिया आकारमा उर्वर भूमि हाफ चन्द्रमा जस्तो भयो नि, त्यो हँसिया आकारको उर्वर भूमि भएको हुनाले यसलाई अर्धचन्द्राकार उर्वर भूमि भनेर पनि चिनिन्छ। त्यस पछाडि अर्को के थियो भन्दाखेरि यो मेसोपोटामियाको सभ्यताको अवधिलाई 5 भागमा वर्गीकरण गरेको थियो। अब यसमा के रहेछ भन्दाखेरि जुन मेसोपोटामियाको जुन समय अवधि थियो त्यसलाई चाहिँ 5 भागमा विभाजन गरिएको थियो। अब 5 भागमा विभाजन कुन कुन गरिएको थियो भने हामी चाहिँ एकछिनमा अहिले चाहिँ हामी पढिराखेको छौँ। मेसोपोटामियाको सभ्यतालाई कति भागमा विभाजन गरेको थियो भन्दाखेरि 5 भागमा विभाजन गरिएको थियो। सबभन्दा पहिलो कृषिकाल। मेसोपोटामियाको सभ्यतामा सबभन्दा पहिला मान्छेहरू कृषिमा खेतीपाडी बढी गरिन्थ्यो। त्यस पछाडि भन्छ पूर्व सुमेरियन काल। त्यस पछाडि भन्छ सुमेरियन काल। त्यस पछाडि भन्छ बेबोलियन युग। त्यसपछि भन्छ असिरियन युग भनेर बुझिन्छ। त भन्दाखेरि कहिलेकाहीँ यो क्वेसनहरू आइराखेको हुन्छ, विश्वको इतिहासमा मेसोपोटामियाको सभ्यतालाई कति भागमा वर्गीकरण गरेको थियो? कति भागमा वर्गीकरण गरेको थियो भन्दाखेरि 5 भागमा वर्गीकरण गरेको थियो। कृषिकाल, पूर्व सुमेरियन काल र बेबोलियन काल र असिरियन युगमा 5 भागमा वर्गीकरण गरेको थियो। त्यसपछि अर्को एउटा यहाँ मेसोपोटामियाको सभ्यतामा विकास भएको के रहेछ भन्दाखेरि दायाँदेखि बायाँ लिपिमा बायाँसम्मको लिपिमा लेखन शैलीको विकास गरेको थियो। लिपिमा लेखन शैलीको विकास गरेको थियो। यो दायाँदेखि बायाँसम्म लेख्नुपर्छ भनेर कुन सभ्यताबाट आएको हो भन्दाखेरि मेसोपोटामिया सभ्यता। दायाँदेखि बायाँसम्म लेख्ने शैली चाहिँ कहाँबाट विकास भएको थियो भन्दाखेरि मेसोपोटामियाको सभ्यताबाट विकास भएको थियो। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि न्याय व्यवस्थाको लागि मेसोपोटामिया सभ्यतामा मेसोपोटामिया सभ्यताको समयमा न्याय व्यवस्थाको लागि न्याय व्यवस्थाको लागि टिट फर ट्याट कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ टिट फर ट्याट इज रिलेटेड टु टिट फर ट्याट केसँग सम्बन्धित छ भन्दाखेरि मेसोपोटामियासँग टिट फर ट्याटको विकास गरेको थियो। आई फर आई टुथ फर टुथको विकास गरेको थियो।
त्यस पछाडि अर्को मेसोपोटामियाको सभ्यताले विश्वलाई खगोलशास्त्र र गणितको बारेमा अङ्कगणित र गुणनफलको बारेमा जानकारी गराएको थियो। अब यहाँ यो मेसोपोटामियाको सभ्यताबाट केही विकासहरू बिस्तारै विकासहरू भइरहेको छ। अब हेर्नुहोस्, दायाँबाट बायाँ तर्फ लेख्ने लिपिको विकास भयो। मेसोपोटामियाको सभ्यतामा न्याय दिनको लागि टिट फर ट्याट, आई फर आई, टुथ फर टुथको विकास गरेको थियो। मेसोपोटामिया सभ्यतामा विश्वलाई खगोलशास्त्र पनि छ, गणितहरूको पनि विकास, बिस्तारै अङ्कगणितहरूको गुणनफलहरूको विकास भइराखेको अवस्था देखिन्थ्यो। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि मेसोपोटामियाको